नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले सुजीबाट गुलियो परिकार बनाउन लागेको छु। सुजीको गुलियो परिकार भन्ने बित्तिकै हजुरहरूको मनमा सुजीको हलुवा त होला नि, त्यो हलुवा त सबैलाई बनाउन आउँछ भन्ने पर्न गयो होला। हजुरहरू सबैजनालाई सबै चिज बनाउन आउँछ, तर यो चाहिँ मेरो आफ्नो इन्ट्रेस्टको कुरा भएको हुनाले मैले हजुरहरूसँग सेयर गर्न लागेको हुँ। तर मैले आज सुजीको हलुवा होइन, सुजीबाट रसमलाई बनाउन लागेको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। मलाई हजुरहरूको माया र सपोर्टको खाँचो छ र हजुरहरूलाई मन परेन भने पनि हजुरहरूले यसमा कमेन्ट गर्न सक्नुहुन्छ। ल आउनुहोस्, अब गफ धेरै भयो, अब चाहिँ रसमलाई बनाउनतिर लागौँ। यो रसमलाई बनाउनको लागि मैले यहाँ एउटा प्यानमा 1 टीस्पुन घिउ राखेँ। अब यो घिउलाई राम्रोसँग मेल्ट हुन दिने र हामीले यो रसमलाई बनाउनको लागि चाहिँ नापको लागि एउटै भाँडा प्रयोग गऱ्यौँ भने एकदमै सजिलो हुन्छ। मैले चाहिँ यो कप युज गरेको छु नापको लागि। अब यो घिउ पनि मेल्ट भइसक्यो। अब यो घिउमा यो कपले 1 कप सुजी राखिदिने र अब यसलाई राम्रोसँग चलाइ मिडियम फ्लेममा 5-6 मिनट जति यसलाई भुट्ने। यसलाई ब्राउन बनाउनु पर्दैन, हल्का बास्ना आएपछि यो हुन्छ। अब यसलाई चलाइ एकछिन भुट्ने। अब यो सुजी पनि हाम्रो राम्रोसँग भुटिसकेको छ, यसबाट मिठो बास्ना आइरहेको छ। अब यो भन्दा धेरै यसलाई नभुट्ने र अब यसमा दुध राख्नुपर्छ। अघि हामीले सुजी नाप गरेकै कपबाट 3 कप दुध राख्ने, यो 2 कप र अब यो 1 कप, 3 कप दुध भयो। अब यसलाई छिटो चलाएर लम्स फ्री डो बनाउनु पर्छ। यसको गाँठाहरू सबै म्यास गरेर यसको सफ्ट डो बनाउने र अब यसमा अघिकै कपबाट 1/2 कप चिनी पनि राखिदिने र 1/2 टीस्पुन सुकमेलको पाउडर पनि राखिदिने। अब यो सबैलाई राम्रोसँग मिक्स गरेर यसको डो बनाउने। अब यो सुजी पनि हाम्रो सफ्ट स्मुथ डोको फर्ममा आइसक्यो। अब यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने र यसलाई राम्रोसँग सेलाउन दिने। यो एकदमै तातो हुन्छ। यता मैले 1/2 लिटर फुल क्रिम दुधलाई बोइल हुनको लागि राखेको छु। अब यो हाम्रो सुजी पनि सेलाएर रेडी भइसकेको छ। अब यसलाई राम्रोसँग माड्ने, त्यसपछि हातमा अलिकति घिउ लगाउने र अब यसबाट ठुलो या सानो आफ्नो इच्छा अनुसारको गोली काट्ने र यसलाई लाम्चो या गोलो या चेप्टो सेप पनि हामीले आफ्नो इच्छा अनुसार बनाउन सकिन्छ। सेप र साइज चाहिँ हामीले आफ्नो इच्छा अनुसार बनाउने। यो गोली बनाउँदा चाहिँ हामीले अलि ध्यान पुर्याएर बनाउनुपर्छ। यसलाई काटिए फाटिएको बनाउनु हुँदैन, यसलाई स्मुथ बनाउनु पर्छ। यो काटे फाटे भयो भने चाहिँ दुधमा राख्दा यो फुट्ने सम्भावना हुन्छ। अब यसै गरी मैले सबै रसमलाईहरू बनाएर तयार पारिसकेँ। अब यता दुध पनि बोइल भइसक्यो। अब यसलाई एकपटक चलाइदिने र अघि सुजी नाप गरेकै कपबाट यसमा 1/2 कप चिनी राखिदिने या आफ्नो टेस्ट अनुसार चिनी राख्ने र 2 चम्चा जति पिस्ता र बदाम काटेको राखिदिने यसमा र छ भने अलिकति केसर पनि राखिदिने र यदि केसर छैन भने हामीले फुड कलर पनि राख्न सक्छौँ, तर केसर राखेको चाहिँ यसको टेस्ट एकदमै मिठो आउँछ। र अब यसमा अलिकति 1/2 टीस्पुन जति सुकमेलको पाउडर पनि राखिदिने र अब यो सबैलाई राम्रोसँग चलाएर एकछिन यो दुधलाई बोइल हुन दिने। अब यो दुध पनि हाम्रो राम्रोसँग बोइल भइसक्यो। अब यो बनाएर राखेको रसमलाईलाई यसमा राख्दै जाने। अब स्टोभलाई हाई हिटमा राख्ने र यो उम्लिरहेकै दुधमा एउटा गर्दै रसमलाईहरू राख्दै जाने। एकैपटक यो रसमलाई सबै राख्यो भने चाहिँ यो फुट्ने चान्सेस धेरै हुन्छ। यसै गरी सबै रसमलाई यसमा राखेपछि एकपटक यसलाई बिस्तारै चलाइदिने र अब यसलाई हाई हिटमै 10 देखि 12 मिनट जति पाक्न दिने। यो पाकेपछि आफै माथि तैरिन्छ, त्यसपछि हामीले थाहा पाउनुपर्छ कि अब यो रसमलाई पाकिसक्यो भनेर। हुन त रसमलाई हाम्रो सुजी पाकेकै छ र पनि यसलाई दुधमा अलि राम्रोसँग पकाउनुपर्छ र अब यसलाई बिचबिचमा चलाउँदै एकछिन पकाउने। अब यो रसमलाई हाम्रो राम्रोसँग पाकिसकेको छ। यसको दुध पनि अलिकति थिक भएको छ। यो सेलाएपछि अझ थिक हुन्छ र यसको लुक्स हेर्नुहोस् त कस्तो यम्मी देखेको छ। अब चाहिँ हामीले स्टोभलाई अफ गरिदिने र यो रसमलाईलाई अर्को भाँडामा ट्रान्सफर गर्ने।
अब यसलाई माथिबाट काटेको पिस्ता र बदामले गार्निस गरिदिने र आफ्नो इच्छाअनुसार चिसो या रुम टेम्परेचरको जस्तो सर्भ गर्न मन लाग्छ त्यस्तै सर्भ गर्ने। मैले चाहिँ यसलाई 2 घण्टा जति फ्रिजमा राखेर चिसो चिसो सर्भ गरेको छु। हेर्नुहोस् त कस्तो मिठो देखिएको छ। हजुरहरू पनि एकपटक यसरी नै सुजीबाट रसमलाई बनाएर खाएर हेर्नुहोला। हजुरहरूलाई पक्कै पनि यो मन पर्छ। भिडियो हेरेर बस्नु भएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।